आज पनि नयाँ भिडियोका साथ उपस्थित भएको छु कृपया भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला साथै यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु यस भिडियो सात नम्बरमा शैक्षणिक मूल्याङ्कन र परीक्षा अन्तर्गत रहेको छ एक मूल्याङ्कनको अवधारणा दुई मूल्याङ्कनको प्रकार निर्णयात्मक निर्माणात्मक स्थान निर्धारण निदानात्मक तिन मूल्याङ्कनको साधन लिखित मौखिक प्रयोगत्मक र अवलोकन चार प्रश्नका प्रकार विषयगत वस्तुगतसँग सम्बन्धित सम्पूर्ण प्रश्नोत्तरहरू यस भिडियोमा रहेको छ नम्बर एक राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मुख्य काम पाठ्यक्रम निर्माण सम्बन्धमा आर्थिक नीति निर्धारण गर्नु अब राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मुख्य काम के हो भन्दा पाठ्यक्रम निर्माण सम्बन्धमा आर्थिक नीति निर्धारण गर्नु रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मुख्य काम पाठ्यक्रम निर्माण सम्बन्धमा आर्थिक नीति निर्धारण गर्नु भनेर हामीले सम्झाउनु पर्दछ नम्बर दुई प्रवेश परीक्षा स्थान निर्धारण वा प्रारम्भिक मूल्याङ्कन अब प्रवेश परीक्षा चाहिँ कस्तो मूल्याङ्कन हो भन्दा स्थान निर्धारण वा प्रारम्भिक मूल्याङ्कन रहेको छ प्रवेश परीक्षा स्थान निर्धारण वा प्रारम्भिक मूल्याङ्कन भनेर हामीले सम्झाउनु पऱ्यो नम्बर तिन शैक्षिक कार्यक्रम सुरु गर्नुभन्दा अघि गरिने मूल्याङ्कन प्लेसमेन्ट इभालेसन अशैक्षिक कार्यक्रम सुरु गर्नुभन्दा अघि गरिने मूल्याङ्कन चाहिँ के हो भन्दा प्लेसमेन्ट इभालेसन रहेको छ प्रवेश परीक्षा भनेको स्थान निर्धारण प्रारम्भिक मूल्याङ्कन भयो त्यस्तै शैक्षिक कार्यक्रम सुरु गर्नुभन्दा अघि गरिने मूल्याङ्कन पनि प्लेसमेन्ट इभालेसन स्थान निर्धारणै हो यो दुइटै एउटै हो नम्बर चार निर्माणात्मक मूल्याङ्कन सुधारात्मक वा रचनात्मक अब निर्माणात्मक मूल्याङ्कन चाहिँ कस्तो हुन्छ भन्दा सुधारात्मक वा रचनात्मक हुन्छ त्यसैले यसलाई निर्माणात्मक मूल्याङ्कन सुधारात्मक वा रचनात्मक भनेर हामीले सम्झनु पर्दछ नम्बर पाँच मूल्याङ्कन साधन होइन अब मूल्याङ्कन चाहिँ के हो भन्दा साधन होइन मूल्याङ्कन चाहिँ के हो साध्य हो वा निरन्तर चल्ने प्रक्रिया हो त्यसैले मूल्याङ्कन साधन होइन नम्बर छ मूल्याङ्कनको शाब्दिक अर्थ लेखाजोखा अब मूल्याङ्कनको शाब्दिक अर्थ चाहिँ के हो भन्दा लेखाजोखा नमस्कार सात मूल्याङ्कनको समानार्थी शब्द लेखाजोखा अब मूल्याङ्कनको समानार्थी शब्द चाहिँ के हो भन्दा लेखाजोखा रहेको छ यसलाई हामीले मूल्याङ्कनको शाब्दिक अर्थ पनि लेखाजोखा मूल्याङ्कनको समानार्थी शब्द पनि लेखाजोखा भनेर हामीले सम्झनु पर्दछ नम्बर आठ निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कक्षोन्नति गर्नु अब निर्णयात्मक मूल्याङ्कनको चाहिँ मुख्य उद्देश्य के हो भन्दा कक्षोन्नति गर्नु रहेको छ कक्षा माथि चढाउनु रहेको छ त्यसैले निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कक्षो उन्नति गर्नु भनेर हामीले सम्झनु पर्दछ नम्बर नौ वास्तविक मूल्याङ्कनले शैक्षिक कार्यक्रमको परिमाणात्मक तथा गुणात्मक प्रक्रियाको मूल्य निर्धारण गर्दछ अब वास्तविक मूल्याङ्कन चाहिँ के हो भन्दा शैक्षिक कार्यक्रमको परिमाणात्मक तथा गुणात्मक प्रक्रियाको मूल्य निर्धारण गर्ने कुरा चाहिँ वास्तविक मूल्याङ्कन हो भनेर हामीले सम्झनु पर्दछ वास्तविक मूल्याङ्कनले शैक्षिक कार्यक्रमको परिमाणात्मक तथा गुणात्मक प्रक्रियाको मूल्य निर्धारण गर्दछ नम्बर दस मुख्यतया मूल्याङ्कन चार प्रकारका अब मुख्यतया मूल्याङ्कन कति प्रकारका छन् भन्दा चार प्रकारका रहेका छन् चार प्रकारका अन्तर्गत निर्णयात्मक निर्माणात्मक स्तर निर्धारण र निधानात्मक गरी चार प्रकार मुख्यतया मूल्याङ्कन चार प्रकार निर्णयात्मक निर्माणात्मक स्तर निर्धारण र निदात्मक गरी चार प्रकार नम्बर एघार मूल्याङ्कनका साधनले असल खराब उच्च न्यून स्तर छुट्याउनु विविधिकरण अब मूल्याङ्कनको साधनले चाहिँ असल खराब उच्च न्यून स्तरहरू छुट्याउनु चाहिँ के हो भन्दा विविधिकरण रहेको छ त्यसैले यसलाई हामीले मूल्याङ्कनका साधनले असल खराब उच्च न्यून स्तर छुट्याउनु विविधिकरण भनेर हामीले सम्झनु पर्दछ नम्बर बाह्र निधनात्मक परीक्षण उद्देश्य विशिष्ट परीक्षण होइन अब निदानात्मक परीक्षण चाहिँ उद्देश्य विशिष्ट परीक्षण होइन भनेर हामीले सम्झाउनु पर्दछ निधनात्मक परीक्षण उद्देश्य विशिष्ट परीक्षण होइन नम्बर तेह्र ताल विशिष्टीकरण तालिकाको सुनिश्चित विषयगत वैधताले अब विशिष्टीकरण तालिकाको सुनिश्चित केले गर्छ भन्दा विषयगत वैधताले गर्दछ त्यसैले विशिष्टीकरण तालिकाको सुनिश्चित विषयगत वैधताले भनेर हामीले सम्झाउनु पर्दछ नम्बर चौध मौखिक परीक्षाले विद्यार्थीको अभिव्यक्ति सिप क्षमताको मूल्याङ्कन गर्दछ अमौखिक परीक्षाले चाहिँ विद्यार्थीको कस्तो क्षमताको मूल्याङ्कन गर्दछ भन्दा अभिव्यक्ति सिपको रहेको छ त्यसैले मौखिक परीक्षाले विद्यार्थीको अभिव्यक्ति सिप क्षमताको मूल्याङ्कन गर्दछ भनेर हामीले सम्झाउनु पर्दछ नम्बर पन्ध्र मूल्याङ्कनको अर्थ विद्यार्थी उपलब्धि लेखाजोखा गर्नु अब मूल्याङ्कनको अर्थ चाहिँ के हो भन्दा विद्यार्थीको उपलब्धि लेखाजोखा गर्नु रहेको छ नम्बर सोह्र निदानात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य सिकाइ कठिनाई स्तर पत्ता लगाउने अब निदाात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य चाहिँ के हो भन्दा सिकाइको कठिनाई स्तर पत्ता लगाउने रहेको छ त्यसैले निधनात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य सिकाइ कठिनाई स्तर पत्ता लगाउने भनेर हामीले सम्झनु पर्दछ नम्बर सत्र निर्णयात्मक मूल्याङ्कन पूर्वव्यापी अनिर्णयात्मक मूल्याङ्कन चाहिँ कस्तो हुन्छ चा भन्दा पूर्वव्यापी हुन्छ पूर्व निर्धारित गरिएको हुन्छ त्यसैले यसलाई निर्णयात्मक मूल्याङ्कन पूर्वव्यापी भनेर हामीले सम्झनु पर्दछ नम्बर अठार समस्या वा कठिनाइहरू समाधान निधनात्मक मूल्याङ्कनबाट समस्या वा कठिनाइहरू समाधान गर्न चाहिँ कुन मूल्याङ्कन उपयोगी हुन्छ भन्दा निदानात्मक मूल्याङ्कन रहेको छ त्यसैले समस्या वा कठिनाइहरू समाधान निदानात्मक मूल्याङ्कनबाट भनेर सम्झनु पर्दछ नम्बर उन्नाइस परीक्षा सञ्चालनमा पहिलो काम प्रश्नपत्रको जाँच तथा प्रस्तुति अब परीक्षा सञ्चालनमा चाहिँ गर्नुपर्ने पहिलो काम भनेको प्रश्नपत्रको जाँच तथा प्रस्तुति रहेको छ त्यसैले परीक्षा सञ्चालनमा पहिलो काम प्रश्नपत्रको जाँच तथा प्रस्तुति भनेर हामीले सम्झाउनु पर्दछ नम्बर बिस मूल्याङ्कनका दुई साधन अब मूल्याङ्कनका कतिवटा साधन रहेका छन् भन्दा दुईवटा रहेको छ परीक्षण गरिने र परीक्षण नगरिने गरी मूल्याङ्कनका दुई साधन सा, सा, नम्बर एक्काइस लिखित मौखिक र प्रयोगत्मक परीक्षाका साधन जाँच गरिने साधन अब लिखित मौखिक र प्रयोगत्मक परीक्षाका साधन चाहिँ मूल्याङ्कनको कुन साधन अन्तर्गत पर्दछ भन्दा जाँच गरिने साधन अन्तर्गत पर्दछ लिखित मौखिक र प्रयोगत्मक परीक्षाका साधन जाँच गरिने साधन भनेर हामीले सम्झनु पर्दछ नम्बर बाइस विशिष्टीकरण तालिका सबै विषयवस्तुलाई समेटेर प्रश्न बनाउन प्रयोग अब विशिष्टीकरण तालिकाको प्रयोग चाहिँ किन गरिन्छ भन्दा सबै विषयवस्तुलाई समेटेर प्रश्न बनाउन चाहिँ प्रयोग गरिन्छ त्यसैले विशिष्टीकरण तालिका सबै विषयवस्तुलाई समेटेर प्रश्न बनाउन प्रयोग भनेर हामीले सम्झनु पर्दछ नम्बर तेइस आधारभूत छ सात आवधिक मूल्याङ्कन र निरन्तर मूल्याङ्कन साठी र चालिस प्रतिशत अब आधारभूत छ कक्षा र सात कक्षामा चाहिँ आवधिक मूल्याङ्कन साठी र निरन्तर मूल्याङ्कन चालिस प्रतिशत रहेको छ त्यसैले यसलाई आधारभूत छ सात आवधिक मूल्याङ्कन र निरन्तर मूल्याङ्कन साठी र चालिस प्रतिशत भनेर हामीले सम्झनु पर्दछ नम्बर चौबिस विद्यार्थीको व्यवहार मूल्याङ्कनको लागि सूची प्रयोग अब विद्यार्थीको व्यवहार मूल्याङ्कनको लागि चाहिँ के प्रयोग गर्न सकिन्छ भन्दा सूची रहेको छ त्यसैले विद्यार्थीको व्यवहार मूल्याङ्कनको लागि सूची प्रयोग नम्बर पच्चिस सिकारुलाई हतोत्साहित गर्ने साधन परीक्षा अब सिकारुलाई चाहिँ हतोत्साहित गर्न सक्ने साधन के हो भन्दा परीक्षा रहेको छ त्यसैले सिकारुलाई हतोत्साहित गर्ने साधन परीक्षा भनेर सम्झनु पर्दछ नम्बर छब्बिस विद्यार्थी मूल्याङ्कन भनेको विद्यार्थीले प्राप्त गरेको शैक्षिक उपलब्धिको लेखाजोखा अब विद्यार्थी मूल्याङ्कन भनेको के हो भन्दा विद्यार्थीले प्राप्त गरेको शैक्षिक उपलब्धिको लेखाजोखा गर्नु रहेको छ त्यसैले विद्यार्थी मूल्याङ्कन भनेको विद्यार्थीले प्राप्त गरेको शैक्षिक उपलब्धिको लेखाजोखा गर्नु हो भनेर हामीले सम्झाउनु पर्दछ नम्बर सत्ताइस कक्षा चार पाँचको मूल्याङ्कनमा निर्णयात्मक पचास प्रतिशत निरन्तर पचास प्रतिशत अब कक्षा चार र पाँचको मूल्याङ्कनमा चाहिँ निर्णयात्मक कति प्रतिशत र निरन्तर कति प्रतिशत भनेर सोध्यो भने निर्णयात्मक पचास प्रतिशत निरन्तर पचास प्रतिशत रहेको छ कक्षा चार पाँच मूल्याङ्कन निर्णयात्मक पचास प्रतिशत निरन्तर पचास प्रतिशत भनेर हामीले सम्झनु पर्दछ okay. नम्बर अठाइस वस्तुगत प्रश्नको सूत्र अब वस्तुगत प्रश्नको सूत्र के रहेको छ भन्दा यस इजकल टु डब्लु बाई एन माइनस वान रहेको छ अब यस भनेको स्कोर डब्लु भनेको रङ एन्सर र यन भनेको नम्बर अफ रहेको छ त्यसैले वस्तुगत प्रश्नको सूत्र yes यस स्क्वल टु डब्लु बाई यन माइनस वान भनेर हामीले सम्झनु पर्यो yes यस स्क्वल टू डब्लु बाई यन माइनस वान नम्बर उन्तिस विद्यालय शिक्षामा आन्तरिक मूल्याङ्कनको प्रारम्भ राष्ट्रिय शिक्षा पद्धतिको योजनाबाट अब विद्यालय शिक्षामा चाहिँ आन्तरिक मूल्याङ्कनको प्रारम्भ कहिलेदेखि भयो भन्दा राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइसबाट रहेको छ त्यसैले विद्यालय शिक्षामा आन्तरिक मूल्याङ्कनको प्रारम्भ राष्ट्रिय शिक्षा पद्धतिको योजनाबाट भनेर हामीले सम्झनु पर्दछ नम्बर तिस एसएलसीमा दसबाट मात्र प्रश्न दुई हजार त्रिसठीबाट अब एसएलसीमा चाहिँ दसबाट मात्र प्रश्न कहिलेबाट सोध्न थालिएको हो भन्दा दुई हजार त्रिसठीबाट रहेको छ एसएलसीमा दसबाट मात्र प्रश्न दुई हजार त्रिसठीबाट भनेर हामीले सम्झनु पर्दछ नम्बर एकतिस राष्ट्रिय पाठ्यक्रम पार्व दुई हजार त्रिसठी अनुसार नुछुछ। सबै तहमा आन्तरिक र बाह्य परीक्षा उत्तीर्णाङ्क चालिस अब राष्ट्रिय पाठ्यक्रम पार्व दुई हजार त्रिसठी अनुसार चाहिँ सबै तहमा चाहिँ आन्तरिक र बाह्य परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ भन्दा चालिस रहेको छ त्यसैले राष्ट्रिय पाठ्यक्रम पार्व दुई हजार त्रिसठी अनुसार सबै तहमा आन्तरिक र बाह्य परीक्षा उत्तीर्णाङ्क चालिस भनेर हामीले सम्झाउनु पर्दछ नम्बर बत्तिस कार्यक्रम का मूल्याङ्कनमा संस्थागत मूल्याङ्कन पर्दैन अब कार्यक्रम का मूल्याङ्कनमा कुन पर्दैन भन्दा संस्थागत मूल्याङ्कन रहेको छ त्यसैले कार्यक्रम का मूल्याङ्कनमा संस्थागत मूल्याङ्कन पर्दैन भनेर हामीले सम्झाउनु पर्दछ नम्बर तेत्तिस नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षाद्वारा लिइने परीक्षा मानकीकृत परीक्षा स्ट्यान्डर्ड टेस्ट अब नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षाद्वारा लिइने परीक्षा चाहिँ कुन परीक्षा हो भन्दा मानकीकृत परीक्षा स्ट्यान्डर्ड टेस्ट रहेको छ त्यसैले यसलाई हामीले नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षाद्वारा लिइने परीक्षा मानकीकृत परीक्षा स्ट्यान्डर्ड टेस्ट हो भनेर हामीले सम्झनु पर्दछ नम्बर चौतिस एकदेखि तिन कक्षासम्मका लागि निरन्तर मूल्याङ्कन परीक्षण नवौँ योजनाबाट अब कक्षा एकदेखि तिनसम्मको लागि निरन्तर मूल्याङ्कन परीक्षण कहिलेबाट भयो भन्दा नवौँ योजनाबाट रहेको छ त्यसैले एकदेखि तिन कक्षासम्मको लागि निरन्तर मूल्याङ्कन परीक्षण नवौँ योजनाबाट भनेर हामीले सम्झाउनु पर्दछ एकदेखि तिन निरन्तर मूल्याङ्कन परीक्षण नवौँ योजना नम्बर पैँतिस वार्षिक परीक्षा निर्णयात्मक मूल्याङ्कन अब वार्षिक परीक्षा चाहिँ कस्तो मूल्याङ्कन हो भन्दा निर्णयात्मक रहेको छ नम्बर छत्तिस राष्ट्रिय पाठ्यक्रम पार दुई हजार त्रिसठीले कक्षा सातसम्म निरन्तर मूल्याङ्कन अब राष्ट्रिय पाठ्यक्रम पार दुई हजार त्रिसठीले चाहिँ कति कक्षासम्म चाहिँ निरन्तर मूल्याङ्कनको व्यवस्था गरेको छ भन्दा कक्षा सातसम्म रहेको छ त्यसैले राष्ट्रिय पाठ्यक्रम पार दुई हजार त्रिसठीले कक्षा सातसम्म निरन्तर मूल्याङ्कन भनेर सम्झनु पर्दछ कक्षा सातसम्म निरन्तर मूल्याङ्कन नम्बर सैतिस विद्यार्थीको मौलिकता तार्किकता वर्णनात्मक क्षमता मूल्याङ्कन गर्न विषयगत प्रश्न उपयोगी अब विद्यार्थीको मौलिकता तार्किकता वर्णनात्मक क्षमता मूल्याङ्कन गर्न चाहिँ कुन प्रश्न उपयोगी हुन्छ भन्दा विषयगत रहेको छ विद्यार्थीको मौलिकता तार्किकता वर्णनात्मक क्षमता मूल्याङ्कन गर्न विषयगत प्रश्न उपयोगी भनेर हामीले सम्झनु पर्दछ नम्बर अडतिस हेलो इफेक्ट पर्ने विषयगत प्रश्न अब हेलो इफेक्ट चाहिँ कुन प्रश्नमा पर्दछ भन्दा विषयगत प्रश्नमा रहेको छ त्यसैले विद्यार्थीहरूले हेलो इफेक्ट गर्न सक्ने प्रश्न विषयगत प्रश्न नम्बर उनस अनुमानमा उत्तर मिल्न सक्ने वस्तुगतमा अब विद्यार्थीहरूले चाहिँ अनुमानका भरमा पनि उत्तर मिलाउन सक्ने प्रश्न कुन हो भन्दा वस्तुगत रहेको छ अनुमानमा उत्तर मिल्न सक्ने वस्तुगतमा भनेर हामीले सम्झनु पर्दछ नम्बर चालिस माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार चौसठी अनुसार आन्तरिक परीक्षाको सञ्चालन गर्ने जिम्मेवारी विद्यालयको हो अब माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार चौसठी अनुसार चाहिँ आन्तरिक परीक्षाको सञ्चालन गर्ने जिम्मेवारी कसलाई दिएको छ भन्दा विद्यालयलाई दिएको छ त्यसैले माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार चौसठी अनुसार आन्तरिक परीक्षाको सञ्चालन गर्ने जिम्मेवारी विद्यालयको भनेर हामीले सम्झाउनु पर्दछ दुई हजार चौसठी आन्तरिक परीक्षाको सञ्चालन जिम्मेवारी विद्यालयको नम्बर एकचालिस माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार चौसठी अनुसार विज्ञान विषयको पचहत्तर प्रतिशत सैद्धान्तिक र पच्चिस प्रतिशत प्रयोगत्मक मूल्याङ्कन अब माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार चौसठी अनुसार त्यो विज्ञान विषयको मूल्याङ्कन कसरी गरिने व्यवस्था छ भन्दा पचहत्तर प्रतिशत सैद्धान्तिक र पच्चिस प्रतिशत प्रयोगत्मक मूल्याङ्कनद्वारा गरिने रहेको छ त्यसैले यसलाई हामीले माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार था चौसठी अनुसार विज्ञान विषयको पचहत्तर प्रतिशत सैद्धान्तिक र पच्चिस प्रतिशत प्रयोगत्मक मूल्याङ्कन भनेर सम्झनु पर्दछ नम्बर बयालिस वस्तुगतमा सबैभन्दा बढी समय खर्चिलो झन्झटिलो र निर्माण गर्न कठिन बहुवैकल्पिक अब वस्तुगत प्रश्नमा चाहिँ सबैभन्दा बढी समय खर्चिलो झन्झटिलो निर्माण गर्न कठिन हुने प्रश्न कुन हो भन्दा बहुवैकल्पिक रहेको छ त्यसैले वस्तुगतमा समय खर्चिलो झन्झटिलो निर्माण गर्न कठिन बहुवैकल्पिक भनेर हामीले सम्झनु पर्दछ नम्बर त्रिचालिस एकदेखि तिन पूर्ण निरन्तर र चार र पाँच कक्षासम्मको पचास प्रतिशत आवधिक र पचास प्रतिशत निरन्तर मूल्याङ्कन अब एकदेखि तिन कक्षासम्म चाहिँ पूर्ण निरन्तर मूल्याङ्कनद्वारा मूल्याङ्कन गरिने व्यवस्था रहेको छ भने चार र पाँच कक्षामा चाहिँ पचास प्रतिशत आवधिक र पचास प्रतिशत निरन्तर मूल्याङ्कनद्वारा मूल्याङ्कन गरिने व्यवस्था रहेको छ त्यसैले यसलाई एकदेखि तिन पूर्ण निरन्तर र चार पाँच कक्षासम्मको पचास प्रतिशत आवधिक र पचास प्रतिशत निरन्तर मूल्याङ्कनद्वारा भनेर हामीले सम्झाउनु पर्दछ नम्बर चौवालिस एसई लागु दुई हजार त्रिहत्तरबाट अब एसई लागु चाहिँ कहिलेबाट भयो भन्दा दुई हजार त्रिहत्तरबाट रहेको छ एसई लागु दुई हजार तिहत्तर नम्बर पैँतालिस निरन्तर निर्माणात्मक मूल्याङ्कन अब निरन्तर गरिने मूल्याङ्कन कुन हो भन्दा निर्माणात्मक मूल्याङ्कन रहेको छ निर्माणात्मक मूल्याङ्कनलाई चाहिँ निरन्तर गरिन्छ नम्बर छयालिस सिकाइ उपलब्धि स्तर मापन एनएएसए नासाको पूर्णरूप नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट अब सिकाइ उपलब्धि स्तर मापन गर्ने नासाको पूर्णरूप चाहिँ के हो भन्दा नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट रहेको छ त्यसैले यसलाई हामीले सिकाइ उपलब्धि स्तर मापन एनएएसए नासाको पूर्णरूप नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट भनेर हामीले सम्झाउनु पर्दछ नम्बर सडचालिस दुई हजार सतहत्तर अनुसार छदेखि आठको पचास प्रतिशत आन्तरिक मूल्याङ्कन पचास प्रतिशत अन्तिम परीक्षा दुई हजार सतहत्तर अनुसार चाहिँ छदेखि आठको पचास प्रतिशत आन्तरिक मूल्याङ्कन र पचास प्रतिशत अन्तिम परीक्षाबाट मूल्याङ्कन गरिने व्यवस्था रहेको छ दुई हजार सतहत्तर अनुसार छदेखि आठको पचास प्रतिशत आन्तरिक मूल्याङ्कन पचास प्रतिशत अन्तिम परीक्षा भनेर हामीले सम्झाउनु पर्दछ नम्बर अडचालिस राष्ट्रिय पाठ्यक्रम पार दुई हजार छयात्तर अनुसार कक्षा चारदेखि दससम्म बत्तिस पाठ्य घन्टा एघार बाह्रका लागि सत्ताइस पाठ्य घण्टा राष्ट्रिय पाठ्यक्रम पार दुई हजार छयात्तर अनुसार चाहिँ चारदेखि दस कक्षासम्म बत्तिस पाठ्य घन्टाको व्यवस्था गरेको छ भने एघार बाह्रका लागि सत्ताइस पाठ्य घण्टा रहेको छ त्यसैले यसलाई हामीले राष्ट्रिय पाठ्यक्रम पार दुई हजार छयात्तर अनुसार कक्षा चारदेखि दससम्म बत्तिस पाठ्य घन्टा एघार बाह्रका लागि सत्ताइस पाठे घन्टा भनेर सम्झाउनु पर्दछ नम्बर उनापचास निरन्तर विद्यार्थी मूल्याङ्कनमा क श्रेणी सत्तरीभन्दा माथि अब निरन्तर विद्यार्थी मूल्याङ्कनमा चाहिँ क श्रेणीका लागि कति अङ्क तोकेको छ भन्दा सत्तरीभन्दा माथि ल्याउनेलाई तोकेको छ त्यसैले निरन्तर विद्यार्थी मूल्याङ्कनमा क श्रेणी सत्तरीभन्दा माथि भनेर सम्झाउनु पर्दछ नम्बर पचास लेटर ग्रेडिङ सिस्टम मार्क मार्कडब्लु ड्रम अब लेटर ग्रेडिङ सिस्टमको चाहिँ सुरुवात कसले गरेका हुन् भन्दा मार्क डब्लु ड्रमले रहेको छ लेटर ग्रेडिङ सिस्टम मार्क डब्लु ड्रम नम्बर एकाउन्न साधारण एसएलसीमा अक्षाङ्कन पद्धति दुई हजार एकात्तर प्राविधिकमा दुई हजार बहत्तर आठ महिना तिस गतेबाट साधारण एसएलसीमा चाहिँ अक्षानाङ्कन पद्धति कहिलेबाट लागू भयो भन्दा दुई हजार एकात्तर रहेको छ र प्राविधिकमा दुई हजार बहत्तर आठ महिना तिस गतेबाट रहेको छ त्यसैले साधारण एसएलसीमा अक्षाङ्कन पद्धति दुई हजार एकात्तर प्राविधिकमा दुई हजार बहत्तर आठ महिना तिस गते भनेर हामीले सम्झनु पर्दछ नम्बर नुण बाहन कक्षा छ सात निरन्तर विद्यार्थी मूल्याङ्कन चालिस प्रतिशत अब कक्षा छ सातको निरन्तर विद्यार्थी मूल्याङ्कन कति प्रतिशत रहेको छ भन्दा चा चालिस प्रतिशत रहेको छ कक्षा छ सात निरन्तर विद्यार्थी मूल्याङ्कन चालिस प्रतिशत नम्बर त्रिपन्न राष्ट्रिय परीक्षा बोर्ड एनइबी तेह्र सदस्यीय राष्ट्रिय परीक्षा बोर्ड एनइबी चाहिँ कति सदस्यीय हुन्छ भन्दा तेह्र सदस्यीय रहेको छ राष्ट्रिय परीक्षा बोर्ड एनइबी तेह्र सदस्यीय नम्बर चौन कक्षा एघारमा अक्षाङ्कन पद्धति दुई हजार चौहत्तरबाट कक्षा एघारमा चाहिँ अक्षरङ्कन पद्धति कहिलेबाट लागू भयो भन्दा दुई हजार चौहत्तरबाट रहेको छ कक्षा एघारमा अक्षाङ्कन पद्धति दुई हजार चौहत्तरबाट नम्बर पचपन्न प्रथम त्रैमासिक परीक्षाको पूर्णाङ्क दस प्रतिशत अब प्रथम त्रैमासिक परीक्षाको पूर्णाङ्क कति रहेको छ भन्दा दस प्रतिशत रहेको छ त्यसैले प्रथम त्रैमासिक परीक्षाको पूर्णाङ्क दस र अन्तिम छप्पन्नमा रहेको छ सी प्लस ग्रेड दुई पोइन्ट चार सी प्लस ग्रेड चाहिँ कति रहेको छ भन्दा दुई पोइन्ट चार रहेको छ त्यसैले सी प्लस ग्रेड दुई पोइन्ट चार भनेर सम्झाउनु पर्दछ आजको भिडियो यति नै रहेको छ अन्य भिडियोको साथ उपस्थित हुने बाचासहित यस सा भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद